When God created Adam, God had a very special concern on Adam's future. जब परमेश्वरले आदमलाई बनाउनु भएको थियो उसको भविष्यबारे परमेश्वरको विशेष योजना थियो The purpose of creation of Adam is to have Adam to glorify God. आदमलाई सृष्टि गर्नुको प्रमुख उद्देश्य उसले परमेश्वरलाई महिमा दियोस् भन्ने हो In order to do that, Adam has to build up good, intimate relationship with God. त्यसको निम्ति आदमले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न आवश्यक थियो And also Adam has to have appreciation feeling to God for his creation. परमेश्वरले आदमलाई बनाउनु भएकोमा ऊ परमेश्वर प्रति कृतज्ञ र धन्यवादी हुन आवश्यक थियो He was not 100% sure Adam will do this because he has free will. आदमसँग आफ्नो स्वेच्छा पनि भएको कारणले गर्दा 100% नै उसले परमेश्वरको महिमा गर्ने कुरामा परमेश्वर निश्चित हुनुहुन्थेन But God knew that someday Adam will not fulfill that purpose of creation. He will not glorify God. God knew that. आदमले परमेश्वरलाई महिमा गर्ने काम कुनै दिन छोड्नेछ भन्ने कुरा उहाँलाई थाहा थियो Because God creator is omniscient God. He knows everything. परमेश्वर सर्वज्ञानी भएको कारणले गर्दा उहाँलाई सबै कुरा थाहा हुन्छ Our God knew someday Adam will be a troublemaker. आदम समस्या बनाउने व्यक्ति हुनेछ भन्ने परमेश्वरलाई थाहा थियो Adam is not a creator. He is creature. आदम सृष्टिकर्ता होइन तर सृष्टि गरिएको एक प्राणी मात्र थियो God knows creatures cannot give 100% satisfaction to creator because of the creature's limitations. सीमितताको कारणले गर्दा सृष्टि गरिएका थोकहरूले 100% सन्तुष्टि दिन सक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो Creator has totally different dimensional expectations, different level. सृष्टि र सृष्टिकर्ताको बीचमा धेरै नै फरक आयाम र तह हुन्छ Especially when Adam received everything free from God. वास्तवमा आदमले परमेश्वरबाट सबै कुरा सित्तैमा पाएको थियो He will not appreciate God and he will not glorify God. त्यसको निम्ति ऊ परमेश्वर प्रति कृतज्ञ पनि भएन र परमेश्वरलाई महिमा पनि चढाएन When you receive it free, you do not see the value of that gift. किनभने सित्तैमा पाएको कुराको त्यति महत्त्व र मूल्य हुँदैन Garden of Eden was free. उसको लागि एदनको बगैँचा सित्तैमा उपलब्ध भएको थियो Eternal life, God's children's position was free. अनन्त जीवन पनि
सित्तैको उपहार हो। And he has tree of life and all other food were free gift to him. आदमले जीवनको रुख र अरू कुराहरू सित्तैमा पाएको थियो। God knew in his omniscience someday Adam cannot meet God's expectations of glorifying God when he got everything free like that. सर्वज्ञानी परमेश्वरलाई थाहा थियो कि आदमले एक दिन परमेश्वरको महिमा गर्न चुक्नेछ। God knows creatures cannot satisfy God. सृष्टि गरेका कुराले सृष्टिकर्तालाई सन्तुष्टि दिन सक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो। God's purpose of creation was to acknowledge God and glorify God, praise God. परमेश्वरलाई प्रशंसा गरोस्, परमेश्वरलाई चिनोस् र परमेश्वरलाई महिमा गरोस् भन्ने चाहिँ उहाँको चाहना हो। Colossians verse 16. ल ब्र्याकेट भित्र कलसी 1:16 लेख्नुस्। When Lucifer got fallen, God decided to use him instead of put him into the hell right away. जब लुसिफरको पतन भयो, परमेश्वरले तुरुन्तै त्यसलाई नरकमा नपठाइकन त्यसद्वारा केही कामहरू गराउने योजना बनाउनु भयो। So God sent Lucifer, okay, now Satan, to Garden of Eden, living along with Adam together. परमेश्वरले लुसिफरलाई पनि आदम बस्ने ठाउँ एर्दनको बगैँचामा नै राख्नुभयो। लुसिफरलाई परमेश्वरले नरकमा नपठाइकन आदम भएकै ठाउँ एर्दनकै बगैँचामा पठाउनु भयो। But God told Adam, there is a Lucifer who will act very evil way. So be careful. परमेश्वरले आदमलाई जानकारी दिँदै भन्नुभयो, लुसिफर पनि यही छ, त्योसँग त होशियार रहनु। Whenever Adam was not spiritually awakened, Lucifer come to him, poked him. आदम आत्मिकी रूपमा जागृत नभएको अवस्थामा लुसिफर आएर उसलाई घचघच्याउँथ्यो। Whenever he has that thorn poking him, God asked him, you call upon me, I will help you. जब जब लुसिफरले आदमलाई घोच्थ्यो अथवा झकझक्याउँथ्यो, उसले सहायताको निम्ति परमेश्वरलाई पुकारा गर्थ्यो। It is not only Adam's problem. Later, Adam's descendants, many humans, God had already planned. They will have very similar problems later. So God knew this. परमेश्वरको योजना अनुसार आदमका सन्तानहरू पछि जन्मेका मानिसहरूले पनि त्यस्तै गर्ने गर्थे। In order to have good, dependable relationship with Adam and God, God said, I'm going to give you special tree that called tree of knowledge of good and evil. Say again, you put down Genesis 2:9. God gave Adam all good trees, tree of life, that you eat seed, then you will have
Okay, it's for your daily food. But beside that, I will give you one special tree. That tree will give you insight, wisdom, that knowledge, good and evil. When you see that, you have a knowledge and wisdom that, yeah, I can see who is good, who is bad. That whenever you see the tree, you see Satan is here to destroy me. You can see it. And you see God is in my favor. God is on my side. And you see the tree, you can make distinctions. Only seeing. Huh? Only seeing. Okay. So he provided the tree. Okay. So he say, you always see the tree. Don't eat it up. Don't destroy it. Then you will lose that spiritual distinctions. परमेश्वरले आदमलाई जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि दिनुभएको थियो र उहाँले यसो भन्नुभएको थियो तैँले असल र खराबको ज्ञान दिने रुखलाई हेरेमा शैतान नजिकै छ कि टाढा छ भन्ने छुट्याउन सक्ने छस् तर त्यो रुखको फल चाहिँ नखानु र त्यो रुखलाई नाश पनि नगर्नु. So that tree of knowledge of good and evil is the blessing tree, blessing giving tree for Adam. त्यो रुख चाहिँ आदमलाई आशीष दिने रुख थियो. So when Lucifer came, not Lucifer, it's Satan come to approach, he knows he is going to destroy me. So he knows right away. So it's a good tree for Adam to survive. त्यस समयमा शैतान नजिक आउँदाखेरि त्यसले हानि पुर्याउने छ भन्ने कुरा आदमलाई थाहा हुन्थ्यो. त्यो रुखलाई हेर्ने बित्तिकै हैन त्यो असल र खराबको ज्ञान दिने रुखलाई हेर्ने बित्तिकै शैतानले अब दुःख दिने हो कि समस्या ल्याउने हो कि भन्ने कुरा आदमलाई थाहा हुन्थ्यो त्यो रुखलाई हेरुन्जेलसम्म. Because we creatures, we are not creators. We creatures, forgetting, we have a forgetting nature. Okay, God will not forget, but we creatures always forgetting. So you have to look at the tree all the time. Otherwise, you will, when time goes on, you will forget. हामी सृष्टि गरेका मानिसहरुसँग बिर्सने स्वभाव हुन्छ तर परमेश्वरले कहिले पनि केही कुरा बिर्सनुहुन्न. मानिसको यो स्वभावलाई बुझेर नै परमेश्वरले आदमलाई त्यो रुखलाई हेरिरहनु है भन्नुभएको थियो. That's why Jesus spoke to Moses all the time that keep this commandment and put it on your forehead, your arm, stick on the doorpost all the time. यही कुरा येशूले मोसालाई भन्नुभयो. In Deuteronomy 6:5, 6:7. परमेश्वरको व्यवस्था तेरो निधारमा, नाडीमा र ढोकामा पनि झुन्याउनु. And door. र ढोकामा पनि झुन्याएर राख्नु. Deuteronomy 6. Deuteronomy 6:5, 6:7. Deuteronomy 6:5 is you love your Lord with all your all heart and son, and then it said, and then he said, how to do that? You do that. ल व्यवस्था 6 को 5 देखि 7 भनेर लेख्नुस्. व्यवस्था 6 को 5 देखि 7. It is because we are forgetting creatures. किनभने मानिस बिर्सने स्वभाव भएको प्राणी हो भन्ने कुरा उहाँलाई थाहा थियो. Even Jesus spoke to David that in Psalm chapter 1 said, blessed are those who meditate the word of God day and night. परमेश्वरले दाउदलाई भजन संग्रह 1 मा यस्तै कुरा अथवा यसै विषयसँग सम्बन्धित कुरा भन्नुभयो कि तैले दिन रात परमेश्वरको वचनमाथि मनन गर्नु. So that knowledge, tree of knowledge of good and evil, in today's
in today's sense, that's the Bible, Word of God. आजको परिप्रेक्ष्यमा असल र खराबको ज्ञान दिने रुखलाई बाइबल भन्न सकिन्छ। त्यति बेला चाहिँ अब आदमलाई त्यो रुख दियो भने अहिले चाहिँ हामीलाई बाइबल दिनुभएको छ। Genesis 2:9 story, this one, okay, was given to Adam before Eve created. परमेश्वरले उत्पत्ति 2 अध्यायको 9 पदको कुरा आदमलाई हव्वा सृष्टि गर्नुभन्दा अगाडि नै दिनुभएको कुरा हो। This was given in Genesis 2:9, and his wife Eve was created, was made out of his rib in verse 22 and 23. 22 and 23. Yeah, it says 22, 25. परमेश्वरले आदमलाई असल र खराबको ज्ञान दिने रुख उत्पत्ति 2 को 9 पदमै दिइसक्नु भएको थियो भने उनको श्रीमती हव्वा चाहिँ उत्पत्ति 2 को 20 देखि 25 पदमा मात्र दिनुभयो अथवा दिनुभएको कुरा त्यहाँ छ। So Adam, this commandment, okay, not to eat this, okay, this commandment was clear to Adam, but his wife was not well informed of that. She heard of this from her husband. असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने कुरा परमेश्वरले आदमलाई मात्रै भन्नुभएको थियो। जुन बेला हव्वा सृष्टि गरेकै थिएनन् र पछि त्यो जानकारी है त्यो रुखको त्यो फलको जानकारी तिनले आफ्नो श्रीमान आदमबाट मात्र पाएकी थिइन्। To Satan, in the Garden of Eden, the tree of knowledge of good and evil really bothered him because it reveals his identity. एर्दनको बगैँचामा भएको त्यो रुखले शैतानलाई अप्ठ्यारो भएको थियो। Because that tree will help Adam to reveal his identity. Because, the Satan is there to destroy. Satan's job is to destroy God's children and his creation. So that Satan did not like the tree because that tree will provide Adam to show who Satan is. किनभने त्यो रुखको उपस्थितिको कारणले गर्दा आदमले शैतानको नराम्रो चाल थाहा पाउँथ्यो। In order to have Satan control Adam, okay, in his will, that tree has to be gone. शैतानले आदमलाई आफ्नो बसमा पार्नको निम्ति सबैभन्दा पहिला त्यो रुख हटाइनु पर्थ्यो। God knew all this, Satan's mind and Adam and Eve's conditions. God knew all this. He was watching down. परमेश्वरलाई शैतानको पनि आदमको पनि र हव्वाको पनि उनीहरूको काम विचार थाहा थियो। किनभने उहाँले तिनीहरूलाई नियालेर हेरिरहनु भएको थियो। God gave Satan, he allowed Satan to play things as he wants within God's permitted territories, within the fence. Within the fence, God gave him freedom. You do whatever you want. परमेश्वरले शैतानलाई केही निश्चित क्षेत्रभित्र मनमा लागेको काम गर्नको निम्ति स्वतन्त्रता दिनुभएको थियो। God even allowed Satan to attempt Adam and Eve to fall. God even allowed him to do it, try. आदम र हव्वाको पतन गराउन
परमेश्वरले शैतानलाई अनुमति दिनुभएको थियो। So now Adam, especially Adam, was told by God that not to eat that. It's Adam's, God was waiting for Adam's obedience. Okay? That way that Adam and God can close together. परमेश्वरले आदमबाट चाहनु भएको कुरा चाहिँ उसको आज्ञा पालन थियो। God even knew Adam and Eve will fall. He knew that. आदम र हव्वा पतन हुनेछन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो। Because he is omniscient God. किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। Satan now was planning to remove the tree. शैतानले त्यो रुख कसरी हटाउने भन्ने योजना बनाइरहेको थियो। God did not even ask Satan to remove the tree. God did not ask him. But Satan, for his own self-ambition, he wanted to remove the tree for his own interest. परमेश्वरले शैतानलाई त्यो कुरा आराउनु भने भएको थिएन, तर उसले आफ्नै स्वार्थ प्राप्तको निम्ति त्यो रुख त्यहाँबाट हटाउने योजना बनाइरहेको थियो। If they do, then Adam and Eve will be under his control. यदि त्यो काममा ऊ सफल हुन सकेमा आदम र हव्वा उसकै नियन्त्रणमा हुन्थ्यो। Now Satan was wondering which person will cheat first, which person that he will attack. दुईजना मध्ये पहिला कसलाई, श्रीमान चाहिँला कि श्रीमतीलाई, कसलाई आक्रमण गरौँ भनेर शैतानले मौका खोजिरहेको थियो। It is natural, for Satan to attack Eve first, because she is not well informed about that importance of the tree. शैतानको लागि हव्वालाई नै आक्रमण गर्न सजिलो थियो, किनभने तिनलाई त्यो रुखको बारेमा त्यति राम्रो जानकारी थिएन भनेको स्वयं परमेश्वरले उलाई भन्नुभएको थिएन। त्यसकारण त्यो रुखको बारेमा तिनलाई त्यति राम्रो जानकारी थिएन। श्रीमानले भनेको मात्रै हो, उसलाई परमेश्वरले सिधै भन्नुभएको थिएन। It is just like we Christians. If you are not well informed of the Word of God, then you are subject to Satan's attack. त्यस्तै गरी परमेश्वरको वचनको बारे राम्रो ज्ञान नपाएको विश्वासीहरूलाई शैतानले सजिलै आफ्नो बसमा पार्दछ। And Satan asked Eve with the distorted questions about the tree. And since she was not fully knowledgeable about that, she answered back with the distorted information. शैतानले हव्वालाई त्यो रुखको बारेमा अलमलाउने प्रकारले प्रश्न गर्यो, फलस्वरूप उसको उत्तर पनि त्यस्तै प्रकारको थियो। And in verse 4, chapter 3, said, you will not die if you eat, and you will be like God if you eat that. Verse 4 and 5. And she said, oh, really? उत्पत्ति 3 को 4 र 5 अनुसार शैतानले हव्वालाई भन्यो, त्यो रुखको फल खायो भने तिमीहरू कदापि मर्दैनौ, तर तिमीहरूको आँखा खोल्नेछ। And she just agreed. She agreed with Satan. र त्यो सुन्ने बित्तिकै हव्वा फल खान तयार भइन्। Because she was not fully equipped with the Word of God. किनभने तिनी परमेश्वरको वचनले राम्रोसँग सुसज्जित भएकी थिएनन्। And she tempted her husband to follow her.
र तिनले आफ्नो श्रीमानलाई पनि पतन हुने परीक्षामा पारिन्। It is very natural. Husbands always listen to wife. श्रीमतीको कुरा श्रीमानले सुन्नु चाहिँ स्वाभाविकै हो। Husband cannot win wife. श्रीमानले श्रीमतीको कुरा काट्न सक्दैन। Adam was well equipped with the word of God, but he failed in this. आदमलाई परमेश्वरले भन्नुभएको वचन याद त थियो, तर श्रीमतीको करकापले गर्दा पतन भए। Jesus and Father God and Holy Spirit, Trinity God they were watching over what's going on there. त्रिएक परमेश्वर ब्रैकेटमा पिता पुत्र हैन येशू पवित्र तीनटै लेख्नुस्। पिता परमेश्वर, येशू र पवित्र आत्मा, यी तीनै जना परमेश्वरले के भइरहेछ हेरिरहनु भएको थियो। It was Trinity God's expectation this might happen to Adam and Eve when they allowed Satan to the Garden of Eden. शैतानलाई एर्दनको बगैँचामा पठाएपछि त्यस्तो घटना हुन सक्नेछ भन्ने विषयमा त्रिएक परमेश्वरलाई केही शंका थियो। So the Trinity God held a special committee to resolve this problem. त्यो समस्याको समाधान गर्नको निम्ति त्रिएक परमेश्वरको एउटा बैठक बस्यो। Future many human beings will not understand and will not understand God and will not glorify God, which is the reason for creation. They will forget God's love. Okay? So that was their concern. त्यो घटनाको कारणले गर्दा भविष्यमा मानिसहरूले परमेश्वरलाई चिन्न पनि पाउने छैन, उहाँलाई महिमा पनि दिन पाउने छैन। पछि आउने मानिसहरूले परमेश्वरलाई चिन्न पनि पाउँदैन र महिमा पनि दिने छैन भन्ने चाहिँ उहाँलाई फिक्री लाग्यो। To show God's love to Adam and Eve and all his descendants, they decided to send the Son God to human community. आदम र हव्वा लगायत सम्पूर्ण मानव जाति प्रति and all the human descendants. सम्पूर्ण मानव जाति प्रति उहाँको प्रेम प्रकट गर्न पुत्र परमेश्वर येशूलाई यस संसारमा पठाउने निर्णय गरियो। The Son God, in order to show human how much Trinity God loves human, the Son God should become a man so that they can see each other. त्रिएक परमेश्वरको प्रेम बुझाउन पुत्र परमेश्वर मानिसकै रूप लिएर यस संसारमा आउनुभयो। God has a plan to have and his son Jesus and Satan's descendant let fight each other, and later God is winning over the cross. Okay, that is Genesis 3:15 story. to show the love of God, it was God's intention that his son will fight against the Satan's. Eventually, God will be victorious. That was a drama. त्रिएक परमेश्वरको साँचो प्रेम कस्तो छ त भन्ने बुझाउन येशू र शैतानको बीचमा लडाई भएको नाटक प्रस्तुत गरियो, जसमा शैतानमाथि परमेश्वरको नै
विजय भएको छ। यो कुरा यसलाई ब्र्याकेटमा लेख्नु भयो भने हुन्छ उत्पत्ति 3:15 भनेर लेख्नुस्। त्यसको विषयमा हामीले अर्को किताबमा व्याख्या गरेका छौं। ब्र्याकेटमा उत्पत्ति 3:15 उद्धारको महान योजना। This was the committee decision and written in Genesis 3:15. त्यो निर्णयलाई उत्पत्ति 3:15 मा उल्लेख गरिएको छ। We call that the grand plan of salvation. It's in our book. हामीहरू त्यस कुरालाई परमेश्वरको उद्धारको महान योजना भन्दछौं। After this, God did not arrest Satan and sending to hell. He did not do that. आदम र हव्वाको पतनपछि परमेश्वरले शैतानलाई पक्रेर नरकमा राख्नु भएन। Under the Calvinism, there are only few minority are children of God, and majority of humans are not children of God. क्याल्भिनको सिद्धान्त अनुसार चुनिएका थोरै मानिसहरू मात्रै परमेश्वरको सन्तान हुन्, तर सबै मानिसहरू भने होइनन्। When you read Zechariah chapter 13, 7 through 9. जकरिया 3 or 14? 13, 1-3. जकरिया 13 को 7 to 9. 7 through 9. 7 देखि 9 सम्म. Revelation chapter 20, verse 12. There are small, Zechariah said, 1/3 of humans are children of God. यी दुई खण्ड अनुसार थोरै मानिसहरू मात्र परमेश्वरले चुन्नु भएको छ। And Revelation here, John saw there are two kinds of books after the judgment, okay? Book of life and book of death. But book of life, the God's children's name listed there, it's one book. But book of death has many books. यौनाले यस्तो दर्शन देखे, परमेश्वरको सन्तानहरूको नाम भएको जीवनको पुस्तक एउटा मात्रै छ, तर मृत्युको पुस्तक अर्को पुस्तक, एउटा जीवनको पुस्तक अर्को मृत्युको पुस्तक, मृत्युको पुस्तक चाहिँ धेरै छन्। यो यौनाले देखेको दर्शन, जीवनको पुस्तक चाहिँ एउटा मात्रै छ, तर मृत्युको पुस्तक चाहिँ धेरै छन्। John, this in AD 95, but this sin is the judgment, end time sins. 2000 more, you see, long future time sins, well in advance, right? It tells that it is God's design. ईस्वी सम्मत 95 मा यूहन्नाले देखेको दर्शन चाहिँ भविष्यमा हुने न्यायको समयको हो। You know that judgment is one millennium period. After millennium, there will be a judgment here. This sin is written in Revelation 20. भविष्यमा हुने न्यायको समयको हो, जुन 1000 वर्षको समय सकिसकेपछि मात्र हुनेछ। So he saw 2000, maybe more than that, okay? Long future, God's plan already determined there. उसले हजारौं वर्षपछि हुने घटनालाई दर्शनमा देखेका थिए। So God already established his plan long time ago, okay? It's starting the time of, I guess, time of the Garden of Eden, I guess. Everything planned, which we cannot see, but God showed him. परमेश्वरले यूहन्नालाई John. यूहन्नालाई एर्दनको बगैँचादेखि लिएर न्यायको दिनसम्मको लामो समय अवधिको घटनाहरू दर्शन दिनुभयो, जुन कुरा हामीले कल्पना पनि गर्न सक्दैनौं। And we human would say, it's not fair.
Everything designed, pre-designed. What is my position then? मान्छेले यस्तो प्रश्न गर्न सक्छन्, परमेश्वरले सबै कुरा उहाँको प्लान, उहाँको डिजाइन बनाइसक्नु भएको थियो, पूर्व नियोजित योजना थियो भने मेरो चाहिँ अस्तित्व के हो, म चाहिँ कुन स्थानमा छु, मेरो के काम भनेर आफैले आफूलाई प्रश्न गर्न सक्छन्. You would ask this, why God did not put Satan into hell right away? Why? There are many good people, good Hindus. They will go to hell. Why? That's not fair. त्यो परमेश्वर पनि कस्तो परमेश्वर, त्यो शैतानलाई त्यति बेलै नरकमा पठाइदिएको भए यो संसारमा नराम्रो घटनाहरू हुने थिएन. यो के विचार गर्नुभएको होला. हिन्दूहरू पनि कति राम्रो राम्रो असल व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ फेरि नरक पठाउने किन यस्तो परमेश्वर भनेर मान्छेको मनमा धेरै प्रश्नहरू हुन सक्छ. You have a right to ask like this. यस प्रकारले प्रश्न गर्ने हामीहरुसँग अधिकार त छ. This is from your perspectives. किनभने यो हाम्रो विचारबाट, हाम्रो पक्षबाट त यस्तो प्रकारले प्रश्न गर्न उचितै होला. But from God's perspective is different. तर परमेश्वरको दृष्टिकोणबाट विचार गर्ने हो भने फेरि उहाँको सोचाइ अर्कै छ. I will give you one example here. ल एउटा उदाहरण तपाई सुन्नुहोस्. There are 100 ants now walking here. Ants. ल कल्पना गर्नुहोस्, यहाँ 100 वटा कमिलाहरू भुइँमा हिँडिरहेका छन्. We just look down ants here. हामीले त्यो कमिलालाई हेर्छौं. We just pick up 10 of them out of that. र त्यो 100 मध्ये 10 वटालाई हामी उठाउँछौं and put it in our hand. हाम्रो हातमा राख्छौं त्यो 10 वटा कमिलालाई. We give him a good sugar and good food. हामीले त्यसलाई कमिलालाई मन पर्ने चिनी पनि दिन्छौं, उलाई मन पर्ने खाना पनि खुवाउँछौं हातमा राखेर. They love it. They like it. अनि त्यो चिनी खान पाएपछि त्यो कमिला रमाउँछन्. These ants say thank you to me. अनि किसी कमिला खान पाएपछि उसले भन्छ धन्यवाद धन्यवाद. धन्यवाद धन्यवाद. But over the ants, the remaining 90 of them, one guy said to me, hey, why you left us out here? Huh? Why you only pick these guys here? तर त्यो बाँकी रहेको 90 वटा कमिला मध्ये एउटा कमिलाले भनेछ, किन त्यो 10 वटालाई मात्र लगाएर मिठो मिठो खाउने, हामीलाई चाहिँ किन पक्षपात गरेको? These guys are bad guys. We are better guys. त्यो तपाईले चिनी खुवाएको कमिला भन्दा त हामी भुइँमा भएको धेरै राम्रो थियो नि, हामीले नलगिकन तिनीलाई चाहिँ किन लगाएर खुवाएको? Two guys now fighting against me here. अब त्यहाँ भएको दुईटा कमिला चाहिँ झगडा गरिरहेको छ. I just say, come here. अनि त्यहाँबाट उहाँलाई पनि झोक चल्यो हैन, मेरो विरोध गर्ने, ल खा त अब. If you ask God, why only small number of Christians? Why good Hindus? And if you say that, God say, come here. He will twist your neck. तपाईले पनि किन थोरै मान्छेलाई मात्रै तपाईको घरमा लाने चुन्ने अनि हिन्दूहरूलाई चाहिँ नरक पठाउने, बुद्धिस्टहरूलाई चाहिँ नरक पठाउने किन भनेर परमेश्वरको विरोध गर्नुभयो भने तपाईलाई पनि समातेर Tonight when you sleep, tomorrow morning you die. त्यो प्रश्न गरेर बेलुका सुतेको त सधैँको लागि सुतेकै हुन्छ. All of a sudden no one knows and family crying, why he died. अनि त्यहाँ भोलिपल्ट बिहान त परिवारको सबै सदस्यहरू उलाई त्यस्तो मृत अवस्थामा देखेर अनि फेरि रुन थाल्छ, किन कसरी भयो? Jesus is looking at and laughing. अनि त्यो घटनालाई हेरेर चाहिँ तल चाहिँ सबैजना रोइरहेको हुन्छ, येशू चाहिँ हाँसिरहेको हुन्छ माथिबाट. Because Jesus is a creator God. हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँ येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ. He controls the universe in his hand. उहाँले यो ब्रह्माण्डलाई नै नियन्त्रण गर्नुभएको छ. Powerful God. उहाँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ. When Jesus say, look, and snowstorm, big storm comes and destroying everything. उहाँले एकचोटी अनुमति मात्र दिनुभयो भने ठुलो आँधी बेरी तुफान आएर सबै नष्ट गर्न सक्छ. When Jesus say hand like this, an earthquake and whole Himalayan. येशूले औँला मात्रै हल्लायो भने हिमालय ढल्ने गरेर भुइँचालो आउँछ. About the 2/3 of human today, throughout human history, are children of Satan.
यो संसारको सम्पूर्ण इतिहासलाई नै हेर्ने हो भने 2/3 मानिसहरू शैतानको सन्तानहरू अथवा शैतानको सन्तानहरू जस्तै छन्। And these children of Satan will worship Buddhist God, Hindu God, all different, non-Christian gods as their God. They will worship dragon. ती शैतानका सन्तानहरूले चाहिँ अब हिन्दूका देवी देवताहरूलाई, बुद्ध धर्मको देवी देवताहरूलाई, ड्रागनलाई चाहिँ पूजा गरिरहेका छन्। Under the God's permission. त्यो काम तिनीहरूले परमेश्वरकै अनुमतिमा गरिरहेका छन्। And only few Christians, children of God, will worship Jesus. र केही चुनिएका थोरै परमेश्वरको सन्तानहरूले मात्रै आज साँचो परमेश्वरको आराधना गरिरहेका छन्। These non-Christian, certain children are slave of the Satan. And later they will all go together hell. त्यो अविश्वासीहरू जो शैतानकै बन्धनमा छन्, दासत्वमा छन्, भविष्यमा तिनीहरू सबै नरकमा फालिने छन्, तिनीहरू नरकमा जाने छन्। But also, these God's children, God allows Satan to control God's children, to attempt God's children. परमेश्वरको सन्तानहरूलाई पनि उहाँले त्यो शैतानद्वारा चाहिँ दुःख दिन अनुमति दिनुहुन्छ। That was God's plan. Let Satan poking Christians all the time. शैतानले विश्वासीहरूलाई दुःख दिने घोषने काम चाहिँ परमेश्वरकै अनुमतिद्वारा त्यसले गरेको हो। Sometimes God's children are in more difficult time. You experience more difficult time than Satan's children. कहिलेकाहीँ तपाईँ हामीले अनुभव गरेको कुरा चाहिँ के हो भने परमेश्वरको सन्तानहरू हामी विश्वासीहरूले अविश्वासीहरूले भन्दा पनि नाजुक दुःखलाग्दो परिस्थितिसँग सामना गर्नुपर्छ। कहिलेकाहीँ उनीहरूले अविश्वासीले भन्दा नि बढी हामी दुःख पाइरहेका छौँ। And even God raising up some Satan's children, okay, who had more power, more money, more education to discipline Christians. ती शैतानका केही सन्तानहरू जोसँग शक्ति छ, पैसा छ, तिनीहरूले चाहिँ विश्वासीहरूलाई नै दुःख दिएको अनि सताइरहेका छन्। So Christians, they've been under the persecution by Satan's children. र त्यो तालिम दिने जस्तो काम चाहिँ शैतानले परमेश्वरकै अनुमतिमा गरिरहेका छन्। Paul was in persecution by Gentiles, the Satan children. पावललाई पनि ती शैतानको सन्तानहरू अन्य जातिहरूले धेरै सताएका थिए। Why? किन? Because their attack on Christians is the sign of blessings. God used those devil children for our blessings, for our trainings. र यसलाई आत्मिक दृष्टिकोणले हेर्ने हो भने त्यस प्रकारको सतावट आउनु पनि अथवा विश्वासीहरूको जीवनमा सतावट आउनु पनि त्यसलाई आत्मिक दृष्टिकोणले हेर्ने हो भने एउटा आशिषको संकेत हो। So whenever you have poking from Satan children, that is a sign from God that don't look at this world. You look at your home over there. That's a sign. तर जब जब हामीलाई सतावट र अन्य जातिहरूले दुःख दिन्छ त्यति बेला हामीले बुझ्नुपर्ने कुरा चाहिँ र हामीले हेर्नुपर्ने कुरा चाहिँ यो संसारलाई होइन तर हामी भविष्यमा जाने संसारलाई चाहिँ हेर्न सक्नु पर्दछ। And also, you look at Jesus. Don't look at this world. Don't even look at money and all worldly idols. र हामीले त्यस्तो दुःख र अप्ठ्यारो अवस्थामा मानिसहरूप्रति रुपियाँ पैसाप्रति हेर्ने होइन येशूलाई नै हेर्न सक्नु पर्दछ। So we need Satan and devils and their children. त्यसै कारणले गर्दा आज हामीहरूलाई शैतान दुष्ट र त्यसका सेनाहरू आवश्यकै छ।
Because we are human beings. We cannot see over there, although we are Christian, children of God. We always look at this world, not our real home there. That's our weakness. हामी विश्वासीहरू भए तापनि धेरै समयमा हामीले हाम्रो अनन्तको घरलाई हेर्नुभन्दा यही संसारमा भएका कुरालाई नै बढी हेरिरहेका हुन्छौं र त्यसैमा हामी भर परिरहेका हुन्छौं. So when you look at this world, God permit Satan's children and spanking you. र जब हामी हाम्रो ध्यान हाम्रो भरोसा यो संसारमा भएका कुराहरूतिर मात्रै लगाउँछ भने अनि परमेश्वरले शैतानको सन्तानहरूलाई अनुमति दिएर हामीलाई दुःख दिन खटाउनुहुन्छ. That's why God many times do not give his children enough money or high position in this world. त्यसै कारणले गर्दा परमेश्वरले धेरै समयमा उहाँको सन्तानहरूलाई धेरै धन सम्पत्ति र उच्च स्थान यो संसारमा दिनुहुन्न. They give more money, more power to Satan's children. उहाँले बरु त्यसको सट्टामा शैतानको सन्तानहरूलाई नै बढी रुपैयाँ पैसा र बढी शक्ति दिनुहुन्छ. Worldly things that they have, money and position, when they die, nothing, they cannot take it with them. They will, after they die, they all go to abyss and hell. र ती सांसारिक मानिसहरूसँग अहिले जति नै धन सम्पत्ति जति नै रुपैयाँ पैसा भए तापनि उनीहरूको मान इज्जत भए तापनि त्यो कुरा उनीहरूले मरेपछि लिएर जान सक्दैनन्. तर तिनीहरू मरिसकेपछि चाहिँ अतल कुण्ड र नरक नै तिनीहरूको स्थान हो. If they have more money, more position, that's the sign of a curse. They will not look for God. तिनीहरूसँग भएको धेरै धन सम्पत्ति मान इज्जत शक्तिले चाहिँ परमेश्वरलाई हेर्ने कुराबाट रोकिरहेको छ. त्यो कुराले उनीहरूको मान इज्जत शक्ति पैसाले चाहिँ त्यही कारणले गर्दा तिनीहरूले परमेश्वरलाई देख्न सकिरहेका छैन. त्यसकारण तिनीहरूसँग भएका ती सबै थोक चाहिँ श्रापको चाहिँ चिन्ह हो, त्यो आशिषको कुरा होइन. Paul said this, those non-Christians are like animals. पाउलले यसो भनेका छन्, ती अविश्वासीहरू चाहिँ जनावर जस्तै छन्. You see, we feed our pig. You know pig? Yes. We give them food, pig, all the time. And pig, सुँगुरलाई हामी खानेकुराहरू खुवाउँछौँ अनि त्यसलाई मोटो बनाउँछौँ अनि त्यो चाहिँ जहिले पनि हाउ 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 गरेर चुचु कराएर बस्छ. Every day eating food and sleep, eat food, sleep. That's their job. सुँगुरको काम चाहिँ हैन जहिले पनि खाने अनि सुत्ने फेरि उठ्यो फेरि खाने त्यसको जीवन त्यतिकै हो. And later when it gets fat, an owner kill it and we eat meat. अब त्यसको जीवनमा त्यो खाने सुत्ने उसले मोज मजा रमाइलो त गरिरहेछ तर जब त्यो बढ्दै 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 मोटो भइसकेपछि एक दिन त्यसलाई काटिन्छ अनि त्यसपछि But the pig does not know. Pig does not know. He only look at the food and sleeping. त्यसले त्यो कुरा विचार गरेको हुँदैन हैन. त्यसको जीवनभरि त्यसले त्यो कुरा विचार गरेको. त्यसले खाली त्यो आफ्नो अगाडि राखिएको खाना कहिले खाऊ फेरि कहिले आराम गरौँ फेरि उठेर कहिले खाऊ त्यसको जीवनभरि त्यसले विचार गर्ने कुरा त्यति नै हो. Non-Christians, Satan's children, powerful men, wealthy people, high educated people, they just enjoy this world. Okay? And they do not know later they will go to hell. They do not know. त्यस्तै प्रकारले त्यो सुँगुर मोटाको सुँगुर जस्तै यो संसारका अविश्वासी धनी मान्छेहरूले हैन मोज मजाको राम्रो खाइरहेका छन्, राम्रो लगाइरहेका छन्, रमाइलो गरिरहेका छन् तर एक दिन तिनीहरू नरकमा जानु पर्नेछ भन्ने कुरा तिनीहरूले कहिले पनि देख्नै सकेका छैन. But we know where we are going. तर हामीहरूलाई थाहा छ हामी चाहिँ एक दिन कहाँ जाने छौं. That's why they are animals. त्यसकारण तिनीहरू यो सुँगुर जस्तै जनावर हुन्. But these Christians, some Christians, they envy on these pigs. Okay? तर कति विश्वासी चाहिँ त्यो सुँगुरहरुको डाहा गर्छ. किन तिनीहरू धनी भयो?
तिनीहरू सक्ने कति विश्वासीहरू चाहिँ त्यही अविश्वासीहरूको डाहा गर्छ। You have to show mercy toward these people here. डाहा गर्नुको सट्टामा त्यस्तो जनावरहरूप्रति त दया देखाउनु पर्ने अनि हामीले चाहिँ माया दया देखाउनु पर्छ। तिनीहरूलाई पनि बचाउनु पर्छ। It's a totally different group, Christians and non-Christians. मानिसै भए पनि विश्वासी र अविश्वासीमा चाहिँ धेरै ठुलो भिन्नता छ। But Jesus knew that Christians who had that citizenship in the kingdom of God, many Christians will act like pigs, act like a pigs. येशूलाई यो कुरा पनि थाहा छ कि धेरै विश्वासीहरूले पनि आज त्यही सुँगुरले जस्तै जीवन जिरहेको छ भन्ने कुरा पनि येशूलाई थाहा छ। That's why God allows Satan and devils to poke them all the time. अनि परमेश्वरले शैतानलाई प्रयोग गरेर जहिले पनि ती विश्वासीहरूको जीवनमा घोचिरहनुहुन्छ, दुःख दिइरहनुहुन्छ। Sometimes business, bankrupt. God allowed Christians bankrupt business, losing money, losing job. कहिलेकाहीँ परमेश्वरले व्यापारीहरूलाई हैन एकदमै टाट पल्टाइदिनुहुन्छ, काम धाम पनि बन्द हुने अवस्थामा पुर्याइदिनुहुन्छ। And you will cry, Jesus help me like that. अनि त्यो व्यापारीहरू त्यो धनी व्यक्तिहरू रोएर येशू मलाई सहायता गर्नुहोस्, मलाई येशू सहायता गर्नुहोस् भनेर When you do that, Jesus was laughing, smiling. अनि तपाईँ त्यस्ता मान्छे रोइरहन चाहिँ येशू माथि बसेर हाँसिरहनुहुन्छ। After give a little money, and then he will be pig again. अब अलिकति पैसा पाउने बित्तिकै फेरि सुँगुर जस्तै खाएर सुतिहाल्न थाल्छ। And God takes money again, and even takes the health. अनि परमेश्वरले फेरि त्यो पैसा पनि अनि उसको स्वास्थ्य पनि खोसिदिनुहुन्छ। Now you know why. I will give you a little bit more. ल शैतानलाई नरक किन नगएको भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो नि, त्यही बेलामा नरक पठायो भए अहिले के गति हुन्थ्यो हाम्रो? Listen, from Adam, from the Adam here, okay, Adam, fall of Adam, all the way to judgment, how many years? ल भन्नुहोस् यो आदमको पतनदेखि यो 4114 देखि यो न्यायको समयसम्म कति वर्ष हुन्छ होला? 7000? Yeah, about 7,000. लगभग 7000 वर्ष। And from our perspectives, it's been 7,000 years we Christians being bothered by Satans. ल अब हामीहरू यसरी बुझ्न सक्छौं कि मानव इतिहासको यो 7000 वर्षसम्म हैन लामो समय 7000 वर्षसम्म शैतानले मानिसहरूलाई दुःख दिइ नै रहेको छ। But from end position, it's a very long period. र त्यही कुरा यदि कमिलाको विचारधाराले कमिलाको दृष्टिकोणले विचार गर्ने हो भने त्यो वर्ष धेरै नै लामो समय हुनेछ। But from God's eyes, how many days? ल परमेश्वरको दृष्टिकोणमा हो भने त्यो 7000 वर्ष कति दिन हुन्छ परमेश्वरको नजरमा? 7 days, right? त्यो चाहिँ 7 दिन मात्रै हो परमेश्वरको दृष्टिकोणमा। I will give you Bible verse. ल यसको सम्बन्धित बाइबल पद Psalm chapter 90 verse 4. भजन संग्रह 90 को 4 And 2 Peter 3:8. दोस्रो पत्रुस 3 को 8। 1,000 years of this human history is one day in God's eyes. त्यो दुवै खण्डहरूले मानिसको लागि 1000 वर्ष परमेश्वरको नजरमा एक दिन मात्रै हो। Look at here. In this moment, all predestined children of God will come to the Lord in this moment before the judgment. न्यायको समय भन्दा अगाडि परमेश्वरले चुन्नु पर्ने व्यक्तिहरू सबैजना विश्वासमा आइसकेका हुनेछन्। When that was God's plan, we do not know how many, but God knows. When this point comes, Satan and his family will go to hell. यो समयसम्म अर्थात् न्यायको दिनसम्म कतिजना मानिसहरूले प्रभुलाई विश्वास गरिसकेका हुनेछन् त्यो हामीलाई थाहा छैन। तर परमेश्वरको संख्या पूरा भइसकेपछि हैन परमेश्वरले तोकिएको मानिसहरूको संख्या पूरा भइसकेपछि चाहिँ शैतान र त्यसको सम्पूर्ण परिवारलाई नरकमा पठाइनेछ। Because Satan's job was over. Satan's job was training Christians. Okay? His job was over.
शैतानले यी हजारौं वर्षमा जसरी विश्वासीलाई तालिम दिने काम गरिरहेको छ, त्यो समयमा आएपछि उसको काम सकिनेछ। As I told you, this Himalaya area, this area is the last harvest field. र फेरि म भन्दछु, यो हिमाल भएको क्षेत्रका वरिपरिका देशहरू अन्तिम कटनी गर्न बाँकी रहेको क्षेत्रहरू हुन्। God knows who will be His children. He already determined who will come to the Lord. He knows. यी क्षेत्रका कुन-कुन मानिसहरूले प्रभुलाई विश्वास गर्नेछन् भन्ने कुरा परमेश्वरलाई पहिले नै थाहा छ। He knows who will be, which Tibetans, which Sikkim, which Bhutan, which. He knows, He already predestined, but we do not know. परमेश्वरलाई थाहा छ तिब्बतको कुन-कुन मान्छेले उहाँलाई विश्वास गर्नेछ, भुटानको कुन-कुन मान्छेले विश्वास गर्नेछ, उहाँलाई सबै कुरा थाहा छ, तर यो कुरा अहिलेसम्म हामीलाई भने थाहा छैन। He only gave us the Great Commission. You go out and share the gospel. हामीलाई थाहा भएको कुरा चाहिँ उहाँको महान आज्ञा मात्रै हो कि गएर ती क्षेत्रका मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ। You just obey, and when you obey, God will send those predestined people before you. हाम्रो कर्तव्य चाहिँ उहाँको महान आज्ञालाई सिरोपर गरेर जानु मात्रै हो। जब हामी सुसमाचार प्रचार गर्न जान्छौँ, उहाँले चुनिएका व्यक्तिहरूलाई उहाँले नै हाम्रो अगाडि ल्याइदिनु हुनेछ। आमेन। All you have to do, you just obey. हामीले गर्नुपर्ने एउटै मात्रै काम चाहिँ उहाँको वचनको आज्ञा पालन हो। But only, I would say, around 10% Christians will obey. 90% will not obey. तर यो कुरा थाहा हुँदा हुँदै पनि 10% विश्वासीहरूले मात्रै प्रभुको यो आज्ञा पालना गर्दछन्, तर 90% विश्वासीहरूले यो आज्ञा पालन गर्दैनन्। Maximum 20%. Remember yesterday, Pentecost, 600 heard, only 120 obeyed. हिजो हामीले सिकेका थियौँ, बुझेका थियौँ कि 600 जनाले प्रत्यक्ष येशूको प्रतिज्ञा सुनेको थियो, तर 120 जना मात्रै माथिल्लो कोठामा आएर निरन्तर पवित्र आत्मालाई पर्खेर प्रार्थना गरेका थिए। त्यो 20% हो। त्यसकारण 10% बढेर 20% विश्वासीले सुसमाचार सुनाउलान्, तर 80%ले प्रभुको आज्ञा यो जान्दा जान्दा पनि यो काम गर्दैनन्। यो चाहिँ धेरै दुःख लाग्दो कुरा हो। Jesus said, if you are God's partner in harvesting, okay, belong to this 20%, and God said, I'm going to treat you specially in the kingdom of God. र यदि यो अन्तिम कटनीको कामको निम्ति यी 20% विश्वासीहरूले परमेश्वरसँग नै सहकर्म गरेर त्यो महान आज्ञालाई पालन गर्छन् भने उहाँले भन्नुहुन्छ, तिमीलाई म मेरो राज्यमा विशेष प्रकारले व्यवहार गर्नेछु। God will raise up people from somewhere, raise up and evangelize those people before this time. कि परमेश्वरले नै विभिन्न ठाउँबाट उहाँको कामको निम्ति मानिसहरूलाई उठाउनु हुनेछ। Because they were predestined for the children of God. You don't have to do it. God will bring them by someone else. किनभने वास्तवमा परमेश्वरलाई चाहिने मान्छेको संख्या चाहिँ उहाँले पहिला नै तोकिसक्नु भएको छ। त्यो हामीले गरेको काम चाहिँ एउटा माध्यम मात्रै हो। If you Nepalese do not obey, God will bring Koreans, Americans to do this. नेपालीहरूले गएर बाँकी रहेका क्षेत्रमा सुसमाचार सुनाएन भने परमेश्वरले अरू नै देशका कोरियन अमेरिकनहरूलाई प्रयोग गरेर भए पनि त्यो ठाउँमा सुसमाचार पुर्याउनुहुन्छ। Do you want them come here to do this? के त्यो काम गर्न त्यो ठाउँमा हामी नगइकन अरूलाई पठाउने काममा तपाईँ राजी हुनुहुन्छ? Do you want to give up your blessing? के तपाईँ आफूले पाउने आशिष गुमाउन चाहनुहुन्छ? See, you Nepalese, in this world, you don't have enough money, your position is low, you are socially low class compared to rich countries. You want to be the same in the kingdom of God, kingdom here. You want to be the same low class in kingdom. र यदि त्यसरी हामीले प्रभुको आज्ञा पालन गरेनौँ भने जसरी अहिले संसारमा हामी गरिब छौँ, अरूबाट सताएका छौँ, दुखी छौँ, स्वर्गको राज्य पनि हामी त्यस्तै अवस्थामा बस्नु पर्नेछ। Do you want that? के
के त्यस्तो अवस्था तपाईहरु चाहनुहुन्छ? No. God is giving you such a blessing that many Nepalese will be in high position because this is the largest fishing farm in the world. किनभने परमेश्वरको इच्छा चाहिँ यही हो कि नेपालीहरु स्वर्गमा ठुलठुलो स्थानमा बसुन्। र यो हाम्रो लागि सुन्दर मौका हो कि यी क्षेत्रमा मात्रै आज ठुलठुला माछा मार्ने पोखरीहरु छन्। You have largest fishing pond in your country. हाम्रो देशमा पनि त्यस्ता माछा मार्नको निम्ति हामीलाई प्रशस्त ठाउँहरु छन्। You have a great position, great opportunity for being a high position in heaven. स्वर्गमा उच्च स्थानमा बस्नको निम्ति अहिले हाम्रो लागि सुवर्ण अवसर छ। That's why I'm coming here. त्यही उद्देश्य तपाईलाई स्वर्गमा ठुलो ठाउँमा राख्नको निम्ति नै म यहाँ आएको हो। I smell many fishes in this countries. That's why I'm coming here. मलाई कोरियामा हुँदै मलाई यहाँ भएको माछाको गन्ध मेरो नाकमा आएर म यहाँसम्म आएको हो। That's why I'm telling you, go out and catch fish. त्यसैकारण म तपाईलाई अहिले भन्दै छु, जानुस् र माछा समात्नुस्। If you don't do it, God will allow foreigners come and do it. तपाईहरुले आफ्नो माछा समात्नु भएन भने विदेशीहरु आएर हाम्रो स्वदेशी माछा समात्ने छन्।